नमस्ते र टिकटकमा चाहिँ लाइभमा अलि जोडिनु भएको सम्पूर्णलाई थ्याङ्क यू नमस्ते वेलकम टु माई लाइभ फेसबुक लाइभ र टिकटक लाइभ। आज लाइभ आउनु कारण म पनि भन्नेछु एउटा गीत रिलिज भएको छ भर्खरै ब्याकुली भन्ने त्यो हेर्नुभयो कि भएन। सँगसँगै आज एउटा गीत आउँदैछ कमल खत्रीको युट्युब च्यानलमा आउँदैछ फिक्का फिक्का भन्ने, त्यो पनि हेर्नु होला। ओके जोडिँदै हुनुहुन्छ। हजुर सन्चै छु म गैरी लक्ष्मी। ओके ब्याकुली भन्ने गीत हेर्नुभयो? यसमा चाहिँ मगर ल्याङ्ग्वेज पनि मिसाएको छौँ होइन, अनि त्यसलाई पनि मन पराइदिनु भएको छ सबैले र नसुनेकोले हेर्नु होला सुन्नु होला। म तपाईँलाई बजाउनु छु है अगाडिको नाकुमाया भन्ने चाहिँ मलाई थाहा थिएन, तर हाम्रो टिमले चाहिँ मलाई भनिदिनु भएको थियो यो। त्यो भने चाहिँ मेरो माया तिमी ल्याऊ अनि तिम्रो माया मलाई देऊ भनेको रे। र आज मात्रै तिम्रै मायाले मलाई हाँस्न सिकायो भन्ने गीत चाहिँ 1 करोड भ्युज पनि पुगेको छ। यसको लागि पनि थ्याङ्क यू तपाईँहरूलाई, धेरै कुरा थ्याङ्क यू भन्नु आफ्नो चाहिँ। फोन आयो रतन दाइको। ओके र मेरो आवाज कस्तो सुनिरहेको छ त्यो पनि भन्नु होला प्लिज है। ओके ब्याकुलीको मिनिङ चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, तर यो चाहिँ हुन्छ नि अब रमाइलो गीत छ, रमाइलो टाइपको गीत बनाएको छ र भिडियो पनि रमाइलो टाइपको भएको छ, त्यो हेर्नु होला। ब्याकुली मैले फेसबुकमा पनि लिङ्क दिएको छु, त्यो पनि क्लिक गर्नु होला। र सँगसँगै युट्युबमा गएर ब्याकुली भनेर सर्च गर्दा पनि हुन्छ, अनि नभए युट्युबमा चाहिँ एमएमएस इन्टरटेनमेन्टमा यो अपलोड भएको छ, हेर्नु होला है त। ओके थ्याङ्क यू पूजा थापा गिफ्ट सेन्ड गर्नुभएको छ, रोज सेन्ड गर्नुभएको छ पूजा थापा, थ्याङ्क यू। टिकटकमा चाहिँ र मेरो फेसबुक लाइभमा पनि सम्पूर्ण लगभग 900जनालाई मेरो नमस्ते, र यता पनि 900जना हुनुहुन्छ टिकटकमा पनि, उहाँलाई पनि नमस्ते सबैलाई, थ्याङ्क यू सो मच जोडिनु भएको छ मसँग। र आज 4 बजे कमल खत्री युट्युब च्यानलमा चाहिँ फिक्का फिक्का भन्ने गीत पनि रिलिज हुँदैछ, हेर्नु होला। प्रिमियर भइसकेको छ, त्यो लिङ्क चाहिँ कमल खत्रीको युट्युब च्यानलमा छ, त्यहाँ गएर तपाईँले सेयर गर्दा पनि हुन्छ, नभए सेट रिमाइन्डर गर्दा पनि हुन्छ। 4 बजी ठ्याक्कै हेर्नु होला। र स्टे सेफ एभ्रिवान, आफ्नो केयर गर्नु होला। म पनि केयर गरिरहेको छु आफ्नो फ्यामिलीको, मेरो आफ्नो केयर गरिरहेको छु, तपाईँहरू पनि आफ्नो फ्यामिली सबैको केयर गर्नु होला। रियाना थ्याङ्क यू रियाना फर द गिफ्ट। ओके र अहिले सबैलाई दुःख परिरहेछ होइन, सबैलाई गाह्रो परिरहेछ। अब त्यो त हामी अब त्यही त नेपालमा अहिले सबैलाई गाह्रो परिरहेछ अहिले होइन, सबैले सबैलाई हेल्प गर्दै जानु होला, त्यही भन्न चाहन्छु। र म एउटा कुरा चाहिँ भोलि चाहिँ हामी दाङ जाँदैछौँ, मेरो टिम दाङ जाँदैछौँ। दाङमा एउटा हेल्थ पोस्टको लागि चाहिँ हामी केही मात्रामा अक्सिजन लिएर जाँदैछौँ, र केही मात्रामा हामी कोभिडको लागि चाहिने स्वास्थ्य सामग्रीहरू चाहिँ औषधिहरू लिएर पनि जाँदैछु। म दाङ जाँदैछु, सो त्यही पनि इन्फर्म गर्नु पाएँ भर्खर। बिजनेसबाट रितेश भाइ मिस यू दाजु भन्नुहुन्छ रितेश किमेरी, थ्याङ्क यू। हाई रितेश भाइ, के साल खबर? स्वस्ति विष्ट हाई। कमला ठकुरी, प्रकाश खर्की, मन्दिता केसी, रितेश किमेरे, पूजा थापा मिश्रा, मन्दिता केसी, करिश्मा थापा, सबैलाई हाई नमस्ते। नाकुमाया नाकु अनि माया समथिङ के भन्छ, यो चाहिँ मगर भाषा रहेछ। मगर भाषालाई हामी सबैले रेस्पेक्ट गरौँ, र मगर भाषा पनि काम गर्न पाएँ मैले, एकदम खुसी लाग्छ। मगर भाषाको गीतमा
काम गर्नु मन थियो मलाई काम गरेँ भर्खरै हेर्नु होला है त नभए मेरो टिकटकमा पनि छ मैले त्यहाँ क्लिप काटेर राखेको छु त्यसमा पनि तपाईँले बनाइदिनु होला टिकटक बनाइदिनु होला इफ तपाईँहरूले मगर भाषा मनपर्छ भने दिनेश विष्ट स्टे सेफ भन्नुहोस् थ्याङ्क यू हस् म सेफ नै छु मोदी गेन ज्योति अरुणाञ्चल प्रदेशबाट ओके इन्डियाबाट हुनुहुन्छ हेलो सर फ्रम सिक्किम ह्याप्पी टु सी यू सर भन्नुभएको छ राजेश अत्री थ्याङ्क यू सो मच ब्रदर फर योर मेसेज हेलो दाजी फ्रम पोखरा राज केसी हाई ओके सिक्किमदेखि हुनुहुन्छ नाम चाहिँ थाहा भएन नाम चाहिँ अलिकति तिब्बतियन ल्याङ्ग्वेजमा छ सुशीला श्रेष्ठ बेस्ट ब्लग भन्नुभएको छ थ्याङ्क यू ब्याकुली भन्ने भिडियो चाहिँ हेर्नु होला है रमाइलो भिडियो भनेको छ यसमा चाहिँ उषा उप्रेतीसँग मैले स्क्रिन सेयर गरेको छु हेर्नु होला अनि त्यसपछि हुन्छ नि आज पनि 4 बजे एउटा गीत रिलिज हुँदैछ कमल खत्रीको युट्युब च्यानलमा फिक्का फिक्का भन्ने लभ सङ हो प्योर लभ सङ हो त्यो लभ सङलाई पनि माया गर्नुहुन्छ होला भन्ने चाहिँ मलाई एकदमै आशा गरेको छु सोइचा शिवाकोटी अस्ट्रेलियादेखि हुनुहुन्छ हाई र मेरो टिकटकमा हेर्छु ओके हजुरको एफआइडी दिन मिल्छ हजुर भन्नुभएको छ प्यारीको प्यारी फेसबुक आइडी मेरो पेज चाहिँ पल्सा छ जुन म अहिले लाइभमा छु सँगसँगै मेरो पर्सनल अकाउन्ट छ पूर्ण विक्रम शाह त्यसमा पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ मलाई चाहिँ लट्स अफ लभ फ्रम भुटान भन्नुभएको छ सुभाष किसिङ तामाङले एकदमै रेगुलर मेरो भ्युअर हुनुहुन्छ मेरो फेसबुक लाइभको एकदमै सधैँ हेर्नुहुन्छ उहाँले नरेश खड्काजी हुनुहुन्छ स्विडेनदेखि हाई हाई ब्रदर ओके सर्वश्रेष्ठ हुनुहुन्छ धादिङबाट ओके सबै भिडियो राम्रो छ सबै हेर्दैछु दाइ बेकुली पनि राम्रै छ अरे हस् थ्याङ्क यू मेरो ब्याकग्राउन्डमा गीत बजिरहेको छ यही नै हो ब्याकुलीको गीत चाहिँ हेर्नु होला है तिमी ब्याकुली तिमीलाई चाहिँ ओके र तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो केयर गर्नु होला हुन्छ नि सेफ रहनु होला अति आवश्यक कामको लागि मात्रै बाहिर जानु होला एकदमै अवस्था लिनु नाजुक छ डेन्जर छ अहिले अवस्था चाहिँ ओके छुमछिरिङ भुटिया हेलो भन्नुहोस् हाई हामीमा पोखराबाट सुटिङ त पोखरा पामेमा भएको रहेछ तपाईँसँग भेट्न मन लागेको थियो दाइ रे बुद्धजी हुनुहुन्छ बुद्ध पागामी पोखरामा सुटिङ भएको त्यो फिक्का फिक्का भन्ने चाहिँ कमल खत्रीजीको यसमा चाहिँ कमल खत्रीजी र मेलिना मैनालीजीको आवाज रहेको छ एकदम राम्रो गीत गाइदिनु भएको छ गाउनु भएको छ उहाँ आफैमा राम्रो सिङ्गर हुनुहुन्छ उहाँहरू सो कम्पोज पनि यहाँ कमल खत्रीजीकै छ लिरिक्स पनि उहाँकै हो सो गीत राम्रो बनेको छ हेर्नु होला कमल खत्री युट्युब च्यानलमा छ आउँदैछ रिलिज त भएको छैन तर प्रिमियर भइसक्यो हेर्नु होला 4 बजे रिलिज हुन्छ र यो ब्याकुली गीत चाहिँ रिलिज भइसकेको छ 2 दिन अगाडि अनि कस्तो लाग्छ हेर्नु होला मगर भाषा पनि छ यसमा हेर्नु होला है त कस्तो लाग्छ भन्नु होला गिरमन गुरुङ नाइस हाई ब्रो पल ब्रो भन्नुहोस् हाई अनुप के चकमा बङ्गलादेशदेखि हुनुहुन्छ हाई थ्याङ्क यू सो मच बङ्गलादेश पनि माया गर्नुभएको छ मलाई बिग फ्यान हो है दादा भन्नुभएको छ मङ्गल मण्डलले थ्याङ्क यू ब्रदर ओके र टिकटकमा हुनुहुन्छ अहिले सोनिया पल्सा हुनुहुन्छ जेनिस दाङ्गी सुमिता विनिता खड्का सबैलाई हाई दाई के लेख्नु भएको थियो दाइ मल्लिका दिदीको आइडी के हो भन्नुभएको छ मल्लिका दिदीको आइडी मल्लिका मत नै होला नि होइन कुन ठाउँ आउनुहुन्छ दाङमा भोलि भन्नुभएको छ बादल श्रेष्ठले भोलि हामी तुलसीपुरदेखि पछाडि 10 किलोमिटर अगाडि गोलटाकुरी आउँछ होला हामी गोलटाकुरी भन्ने ठाउँमा त्यहाँ चाहिँ एउटा हेल्थ पोस्ट रहेछ जस्तो हामी अब हुन्छ नि अब त्यो सिटीमा भएको हस्पिटलहरू राम्रो हुन्छ नि हेल्थ भइ राम्रो चाहिँ हस्पिटलमा त अलरेडी त्यहाँ त राम्रो भइहाल्छ नि होइन अब सिलिन्डरहरू त्यहाँ ग्यासहरू उपलब्ध भइरहेछ औषधिहरू उपलब्ध भइरहेछ तर हामी चाहिँ अलिक ग्रामीण क्षेत्रमा जाउँ भनेर नेपालभरिको ग्रामीण हेल्थ पोस्टहरूमा चाहिँ म पुग्ने कोसिस गरिरहेको छु अबदेखि चाहिँ सो त्यही कुरा हो अब ओके र आज मात्रै तिम्रै मायाले मलाई हाँस्न सिकायो 1 करोड भ्युज पुगेको छ यसको लागि सम्पूर्णलाई थ्याङ्क यू यति धेरै मायाको लागि
अमित गुरुङ थ्याङ्क यू सो मच रोज पठाउनु भएको छ अमित गुरुङले नाकु माया नाकु अनि नौ माया समथिङ के नाकु माया नाकै अनि नौ माया मैले कन्फ्युज गरेको थिएँ तर एकदमै हुन्छ नि राम्रो कम्पोज गर्नुभएको छ यो गीतको कम्पोजरले पनि ब्याकपुली गीतको कम्पोजर अनि सिङ्गरले चाहिँ सबलाई थ्याङ्क यू यति राम्रो गीत बनाइदिएकोमा र मगर भाषालाई पनि अगाडि ल्याइदिएकोमा थ्याङ्क यू मलेसियाबाट हुनुहुन्छ सुनारखुम कुसुमजी हुनुहुन्छ अनि तारा मगर प्रेम दहित विष्णु तिवारी र टिकटकमा मेरो भिडियो के भन्नु पल्सर मलाई चिन्नुभयो अरे बादल सुशीले अलि चिन्ने गाह्रो भयो मलाई भन्नु होला तिम्रो मायाले हाँस्न सिकायो सुनम दादा अरे योर्स उजेस हास म सुनाउँछु एकछिन र अब यता आउँछ फेसबुक लाइभमा सुनिता छेत्री हाई सुनिता थ्याङ्क यू ओके दमन ब्रदरको फोन आयो एकछिनमा उठाउँछु तपाईँको मेरो गीत पालपाली करुवा बजारमा छ सबै साथीहरूले हेर्नु होला अरे रमेश राज बराइली ल उहाँको गीत पालपाली करुवा भन्ने चाहिँ बजारमा आइसकेको छ अरे हेर्नु होला है त ओके र कसको के कुन गीत आउँदैछ त्यो पनि भन्नु होला म यहाँबाट भन्नेछु अहिले मलाई चाहिँ टिकटकमा 2000ले हेर्दै हुनुहुन्छ र फेसबुकमा 1100ले हेर्दै हुनुहुन्छ थ्याङ्क यू मी शर्मिका थ्याङ्क यू दाजुको परिवारको हेल्थ राम्रो बनोस् रे रितेश घिमिरे थ्याङ्क यू ब्रदर लिम्बू 46 लाई फलो ब्याक गर्नु होला है उहाँले मलाई रोज पठाइदिनु भएको छ थ्याङ्क यू टिकटकमा लिम्बू LIMBOO 46 थ्याङ्क यू अनिता मगर पल्दाईलाई हाई रे पुकार 050 रिदम अनि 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 हेलो दाई बिग फ्यान भन्नुभएको छ लिम्बू 46ले फेरि मलाई गिफ्ट सेन्ड गर्नुभएको छ थ्याङ्क यू लिम्बूजी थ्याङ्क यू सो मच थ्याङ्क यू लभ यू दादा यति धेरै मिस यु रे सीमा चौधरी थ्याङ्क यू सीमाजी थ्याङ्क यू सम्राट प्रेम हेलो पल्जी नमस्कार सन्चै हुनुहुन्छ आराम हुनुहुन्छ मलाई हजुर र मल्लिका दिदीको जोडी दामी मनपर्छ कहिले आउँछ फिल्मले सम्राट प्रेम सम्राट ब्रो अहिले मुभीको काम भइरहेछ स्क्रिप्टको काम भइरहेछ लेखिरहेछौँ हामीले होइन हामीले होइन नि लेखिरहनु छ राइटरहरूले सो अब हामी फाइनलाइज गर्छौँ पछि तर अहिले चाहिँ अब यो पेन्डेमिक टाइममा चाहिँ जस्ट स्क्रिप्ट लेख्ने काम मात्रै भइरहेछ त्यो पछि आउँछ होला अब हेरौँ तपाईँहरूले म इन्फर्म गर्नेछु हामी चेतन घरती थ्याङ्क यू जी थ्याङ्क यू चेतनजी थ्याङ्क यू सो मच ओके लिम्बुजीले फेरि मेसेज मलाई सेन्ड गर्नुभएको छ रोज थ्याङ्क यू हेलो दाई आइएम फ्रम इन्डिया काश्मीर तपाईँ नेपालको रियल हिरो हुनुहुन्छ तपाईँको काम सङ्गत सबै धेरै खुसी छौँ गड ब्लेस यू कान्छो छोरा थ्याङ्क यू सो मच कान्छो छोराजी काश्मीरमा हुनुहुन्छ आफ्नो केयर गर्नु होला बेस्ट अफ लक फल्सा दाई लभ यू भन्नुभएको छ मायालु विवश सिंहले थ्याङ्क यू सो मच थ्याङ्क यू यमुना कार्की हाई सन्दीप एनपी थ्याङ्क यू अनि अनामी कार्की थ्याङ्क यू अनामीजी थ्याङ्क यू फर द गिफ्ट कार्की हो कि केआर थियो केआरले छ ओके राजन कुमार ए अनामिका मात्रै रहेछ नाम ओके अनामिका हाई अनामिका थ्याङ्क यू फर द गिफ्ट हजुरको सबै सङ्ग राम्रै लाग्छ अरे रितेश घिमिरेले थ्याङ्क यू रितेश ब्रो थ्याङ्क यू पेमा लाचुङ पिए A huge love from Sikkim. Stay safe, Paul sir. Thank you so much. Thank you. You are also a real hero, Madhav Acharya. Thank you. र भोलि दाङमा आउँदैछौँ हामी अब सिलिन्डर हिजो राति बसेर हामी सिलिन्डर चाहिँ रिफिल गऱ्यौँ यहाँ काठमाडौँमा बालाजुमा रहेको औद्योगिक क्षेत्रमा रहेको प्लान्टमा सो त्यो प्लान्टलाई थ्याङ्क यू अक्सिजन प्लान्टलाई हामीलाई क्युमा बसेर चाहिँ लाइनमा बसेर भर्न दिनुभयो थ्याङ्क यू यसको लागि अनि र अब कोभिडको औषधिहरूले पनि लिएर आउँदैछौँ मेडिसिन लिएर आउँदैछौँ हामी कोभिडको लागि चाहिने
त्यो हेल्थ पोस्ट र त्यहाँको हस्पिटललाई। र खुसी लाग्छ मलाई आफ्नै ठाउँ जान पाइरहेको छु, आफ्नै बर्थ प्लेस होइन, आफ्नै एरियामा जान पाएको छु र केही मात्रामा भयो सानो मात्रामा भयो पनि हेल्प गर्न पाइरहेको छु, पाउँदैछु। सो एकदम प्राउड फिल गरिरहेको छु मैले चाहिँ। भोलि जाँदैछु म। डोटेली राजा निखिल अधिकारी, थ्याङ्क यू सो मच, थ्याङ्क यू ब्रदर। कुष्मादेखि हुनुहुन्छ रजत श्रेष्ठ, हाई। क्रिस्टिना राई हुनुहुन्छ, हेरेको नि तपाईँको सबै म्युजिक भिडियो हेर्छु अनि सबै मनपर्छ एन्ड योर ओके बेस्ट लभ, थ्याङ्क यू सो मच। सन्देश तामाङ थ्याङ्क यू, केदार निवाल थ्याङ्क यू। र यता टिकटकमा हुन्छ फेरि, अब टिकटकमा मनिल शर्माले रोज पठाउनु भएको छ, थापा नेहरूले पनि लभ पठाउनु भएको छ, गिफ्ट पठाउनु भएको छ, थ्याङ्क यू सो मच। र अरू मेसेज पनि पढ्छु म उहाँहरूको, मिस्टर प्रेम अनि सञ्जिता बस्नेत, कति फास्ट, करुणा थापा, विष्णु खड्का, मगर्नी समथिङ के थियो, वसन्त बुद्ध, सबैलाई थ्याङ्क यू। र केही छ भने भन्नु होला, म तपाईँ कमेन्ट पढ्नेछु, केही क्वेसन छ भने पनि सोद्धा हुन्छ। र ब्याकुली भिडियो हेर्नु होला, BYAKULI ब्याकुली सर्च गर्नु होला, MMS इन्टरटेनमेन्टमा छ है त। र तिम्रो मायाले सुन्छु भन्नुभएको थियो, तिम्रो मायाले बनाउँछु ल म। ओके, तिम्रो मायाले मलाई हाँस्न सिकायो लाई 1 करोडले हेरिदिनु भएको छ, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। फोन आइरहेछ मलाई चाहिँ। यही गीत थियो, 1 करोडले हेरिदिनु भयो, थ्याङ्क यू सो मच। यसको होल टिमलाई पनि बधाई छ, जस्तै नरेश खातीजी हुनुहुन्छ, अनि विक्रम सर हुनुहुन्छ दाङको सिङ्गर, त्यसपछि यो गीतको हाम्रो फिमेल सिङ्गर हुनुहुन्छ विशाखा साई ठकुरी, उहाँ पनि दाङकै हुनुहुन्छ, र सँगसँगै समीक्षा अधिकारी उहाँ चाहिँ पोखराको हुनुहुन्छ। सबैलाई बधाई छ र मलाई बधाई छ, सँगसँगै प्रिन्सी प्रिज्मालाई पनि एकदमै बधाई छ, र हाम्रो कोरियोग्राफरलाई पनि बधाई छ, थ्याङ्क यू, डिरेक्टरलाई, सम्पूर्ण होल टिमलाई बधाई छ। हेलो पल्सर सिक्किमदेखि गोपाल भारद्वाज, हाई, थ्याङ्क यू। पलको बिहे हुन्छ गरिमासँग, हो अरे हुँदैन, सी इज माई गुड फ्रेन्ड, समाजसेवा राम्रो हो गर्नुपर्छ भन्नुभएको छ रितेश किमले, फेरि मेसेज गर्नुभएको छ रितेश, त्यही त है गर्नुपर्छ। रञ्जित फ्रुम्बो हुनुहुन्छ, कहाँदेखि, सिक्किम इन्डियादेखि, हाई। आज 4 बजे कमल खत्री युट्युब च्यानलमा फिक्का आउँदैछ है रे, बस्न टकाले, यस बसन्त भयो, हेर्नु होला है सबैले, फिक्का यहाँ फिक्का लाग्छ मलाई भन्ने गीत चाहिँ हेर्नु होला। तिमी बाहेक सबै कुरा यहाँ फिक्का लाग्छ मलाई, तिमी बाहेक सबै कुरा यहाँ फिक्का लाग्छ मलाई। बसन्त दङ्गाली हो कि डाङ्गी हुनुहुन्छ, दङ्गाली ओके, उहाँले रोज गिफ्ट गर्नुभएको छ मलाई, थ्याङ्क यू सो मच यसको लागि। अलराइट, लट्स अफ लभ फ्रम दार्जिलिङ, आकांक्षा किसिङ, थ्याङ्क यू सो मच। दार्जिलिङलाई पनि धेरै माया, मेरो धेरै माया। रसाइली लकी विनय, प्रेम जोडीको आँखामा आउँछ पनिको सङ्ग एकदम दामी मन पर्यो, अब अर्को सङ्ग कहिलेसम्म आउँछ र सम्राट प्रेमले। अब पिएम जोडीको चाहिँ यो लकडाउन खुल्ने बित्तिकै आउँछ, एउटा राम्रो गीत आउँदैछ, सुटिङको लागि हामी एकदमै रेडी छौँ, स्ट्यान्ड बाई छौँ, लकडाउन हल्कै खुल्ने बित्तिकै सुटिङ गर्छौँ र रिलिज गरिहाल्छ। पवन दाजी 1 2 3 4, हाई पवन दाजी ब्रदर, हाई दाजी, हाई दाजी, थ्याङ्क यू सो मच फर द रुल्स। पल दाजुको मेहनत प्रगति अझै राम्रो होस् भन्नुहुन्छ रितेशले, थ्याङ्क यू। मिलिना कुमारी, पवित्र गौतम, लट्स अफ लभ फ्रम अमेरिका भन्नुभएको छ, थ्याङ्क यू। प्रकाश बस्नेत, यु डुइङ गुड वर्क फर सोसाइटी, द्याट्स ग्रेट, फल दाई लभ फ्रम ग्याङटक, वाउ ग्याङटकदेखि हुनुहुन्छ प्रकाश बस्नेत, थ्याङ्क यू।
हाई तपाईँ अनि प्रकृतिजीको को होला त्यो म्युजिक भिडियो कहिले आउँछ भन्नुभएको छ। अनि गुरुङ प्रधानले सायद उहाँ चाहिँ हुनुहुन्छ सायद सिक्किमदेखि हुनुहुन्छ होला सायद कुन ठाउँदेखि। त्यो गीत पनि अब यो अब अलिकति यो हप्ता 1-2 हप्तापछि आउँछ होला सायद एडिट भइरहेछ है। हप्ता 10 दिनभित्र आउँछ होला सायद यही विकमा भनौँ न। दाजु बिरगन्ज पनि सवारी होइन नै होस् न भन्नुभएको छ। हस् म पछि आउँछु। हेलो पल्सर हाउ आर यु निस्मा आचार्य बेस्ट विसेस फर यु फ्रम पोखरा निस्मा आचार्य थ्याङ्क यू सो मच थ्याङ्क यू। एकछिन दाङ हेलो भाइ म दाङदेखि हो धेरै सम्झना रे केशव राज पाण्डे। हस् थ्याङ्क यू दाई थ्याङ्क यू सो मच। कुशल घिमिरे सन्जोग राणा मगर राजन श्रेष्ठ मिसी ब्रो टेक केयर स्टे सेफ है भन्नुहोस्। मेरो साथी हुनुहुन्छ राजन श्रेष्ठ उहाँ चाहिँ साउथ कोरियामा हुनुहुन्छ। तिमी पनि आफ्नो केयर गर्नु है। ओके र म एकछिन यता आउँछु टिकटकमा। सृजन श्रेष्ठ सृजना कृति राई हेलो हेलो। ओके अनामिका हाई अनामिका आर्याल थ्याङ्क यू सो मच फर द गिफ्ट। हेलो दाई म बुटोलबाट भन्नुभएको छ। म मिलन श्रेष्ठले चस्मा दिनुभयो मलाई कसले थ्याङ्क यू गिफ्ट दिइराख्नु छ यसलाई थ्याङ्क यू। म पनि नयाँ छु यसमा टिकटकमा चाहिँ नयाँ छु म। सो सिकाउनु होला कसरी के गरी चलाउनु। लिम्बू 46ले लभ दिनुभएको छ थ्याङ्क यू। अनामिका थ्याङ्क यू। ओके कोहोला त्यो 3 सङ कहिले आउँछ हो दादा भन्नुभएको छ कल्पना लिम्बूले। कोहोला त्यो 3 होइन यो चाहिँ कोहोलाको फिमेल भर्सन हो। कोहोला त्यो मसँग आँखा जुलाउनेको फिमेल भर्सन हो। त्यो अब यही अब 10 डेज हुन्छ नि 10-15 डेजमा आउँछ। यही 1-2 हप्ताभित्र आउँछ। एडिटको काम भइरहेछ अहिले यो लकडाउनले गर्दा चाहिँ एडिट गर्ने अलिकति प्रब्लम भइरहेछ त्यही भएर। भुटानदेखि हुन्छ जुट तामाङ थ्याङ्क यू। दर्शन नमस्ते फ्रम वाचिङ फ्रम युएसए हस् थ्याङ्क यू विकास लोजा। मलाई प्रकृति र पल्जीको जोडी एकदम मनपर्छ। ह्याप्पी टु सी यु बोथ इन सेम स्क्रिन अगेन लस अफ लभ भन्नुभएको छ मन्जु पौडेल थ्याङ्क यू। मेरो र प्रकृतिको साइडदेखि थ्याङ्क यू तपाईँलाई धन्यवाद। हेटोडादेखि हुनुहुन्छ रिजाल स्वस्तिक हाई। पल्सर दादा दर्शन हुनुहुन्छ रोमन श्रेष्ठले हाई। नमस्ते उदयपुरदेखि हुनुहुन्छ अस्मिता राई हाई अस्मिता हाउ आर यु। ओके अब टिकटकमा हेर्छु म फेरि। गुरुङ दिपिसा हाई थ्याङ्क यू सो मच। मगर दिवस मगर थ्याङ्क यू। र दादा घोराइदेखि भन्नुभएको थियो फेरि कहाँ गयो मेसेज। सुबिता दादा म घोराइ दाङबाट अरे हाई सुबिता। हजुर पोखरा आउने कुरा हेलो दादा सेवा र बिग फ्यान म हजुरको म भोजपुरदेखि युसन राई हाई युसन भाउ थ्याङ्क यू सो मच फर द मेसेज फर यु मेसेज है। पल दा लभ फ्रम काठमाडौँ टोखा गड ब्लेस यु दाई किप गोइङ एन्ड टेक केयर भन्नुभएको छ पुकार अधिकारी थ्याङ्क यू पुकार भाउ थ्याङ्क यू सो मच को हुनुहुन्छ नि हजुरको घरमा भन्नुभएको छ। फोन आएको रहेछ मलाई फेरि सुलाई सरी को हुनुहुन्छ नि हजुरको मुवा बुवा रोशनी सन्चै हुनुहुन्छ अरे अनुश्री मगरले यस अनुश्री सबै सन्चै मगर दिपी समथिङ दिवसले मलाई चस्मा दिनुभएको छ त्यहाँ सबै सन्चै होइसिन्छ घरमा। हाउ आर यु घरमा के छ हालखबर अनुश्रीको। मेरो आवाज कस्तो आइरहेछ त्यो पनि भन्नु होला है। ओके हेलो दाजु लभ फ्रम महेन्द्रनगर थ्याङ्क यू सोहित भण्डारी। हेलो पल्जी आएर भन्नुहुन्छ लट्स अफ लभ भन्नुहुन्छ ललित खड्काले यस आम गुड। मलाई त पल्जी र पूजाजीको जोडी मनपर्छ। सिक्किम कहिले आउनुहुन्छ पल्जी रे चन्द्र छेत्री चन्द्राजी थ्याङ्क यू उसको लागि। नेपाली चलचित्र दादा धेरै माया मेरो दादा आफ्नो केयर गर्नुलाई टिम पल्सादेखि हुनुहुन्छ थ्याङ्क यू सो मच अब ब्याकुली सुनौँ फेरि है त। ब्याकुली चाहिँ नयाँ गीतलाई अलिकति सपोर्ट गरौँ। ब्याकुली भन्ने गीत चाहिँ सर्च गर्नु होला है युट्युबमा।
हेलो दा नमस्ते हाउ आर यु आई एम वाचिङ फ्रम कालिम्पोङ दिपिका भुजेल कालिम्पोङको खालखबर के छ म आज एक्चुअली कालिम्पोङ सिलगढी जाने बेला दार्जिलिङदेखि आइम गुड है ठिक छ म दादा निक्सम हमाललाई चिन्छ छ अरे अभिषेकले चिन्छु नि मेरो भाइ हो लमैताङको नाकु माया नाकु नाङ्गु माया नाकु दानी रे योगेश्वर थापा मगर यस मेरो माया तिमीले हो तिम्रो माया मलाई देऊ भने रे है टिकटक चाहिँ बनाउनु होला ओके बुद्ध ब्लेसिङ मी दाजु रे देश कि आज बुद्ध जयन्ती सम्पूर्णलाई बुद्ध जयन्तीको पनि शुभकामना सबैलाई ह्याप्पी बुद्ध जयन्ती टु अल एभ्रिवन योन्सी गुरुङ दिपिसा हाई गुरुङ दिपिसा थ्याङ्क यू चस्माको लागि म चस्मा दिनुभएको छ टिकटकमा फेसबुक लाइभमै भनिदिइहालौँ मनोज जोशीलाई चिन्नुहुन्छ दादा ल फ्रम अस्ट्रेलियाहरू चिन्छु नि मनोज जोशीलाई हाम्रो प्रोडक्सन म्यानेजर हुनुहुन्छ प्रोडक्सन हेड हुनुहुन्छ हाम्रो फिल्म सुटिङको मेरो साथी पनि हुन्छ उहाँ दिपिसा थ्याङ्क यू दिपिसा के छ आराम हुनुहुन्छ कृष्ण केसी थ्याङ्क यू आराम छु म सबैलाई अनामिका थ्याङ्क यू सिर्जन थ्याङ्क यू हेलो भाइ के छ भन्नुहोस् दाइ नमस्कार खाजा भयो त म इन्डियाबाट हेर्दैछु रे दिनेश प्रसाद भट्टले खाजा खाने एकछिन अब एकछिन खाने होला पूर्व नि आउनु होला दाइ गड ब्लेस यू भनेको छ अन्तराल आउँछौँ हामी पछि केही न केही हेल्प गर्नु चाहिँ आउनेछु म सोसियल वर्कलाई आउनेछु पूर्व पनि पूर्व सँगसँगै अल नेपाल नै म आउने कोसिस गर्नेछु त्यहाँको ग्रामीण क्षेत्रको हेल्थ पोस्टहरूमा होइन हस्पिटलहरूमा चाहिँ म केही मात्रामा जे जस्तो भयो भने सहयोग गरेर चाहिँ सहयोग लिएर आउनेछु म स्थानीय तहमा चाहिँ कुरा भइरहेको छ मेरो आई लभ यु भैया भन्नु छ अमर ओराउनलाई थ्याङ्क यू सो मच ब्रदर आई लभ यु टु दादा हामी तोसे भिलेजमा सँगै सुट गरेको नि थाहा छ हजुरलाई मेमोरी लिम्बू दी अनि रोशनी दीसँगै ओके अस्मी थापा हाई अस्मी ओके ओके भक्तपुरमा होइन रोज भिलेज होला रोज टोस भएछ टोस रोज भिलेजमा बल्ल याद आयो दादा म रोज भिलेज भन्नुभएको टोस भएछ ह्याप्पी बुद्ध जयन्ती सुकुलाल बमजम अनि सुशीला हुनुहुन्छ सुवेदी विष्ट यसलाई नमस्ते भन्नुभएको छ यता चाहिँ अनामिकाले चाहिँ मलाई गिफ्ट दिइराख्नु भएको छ थ्याङ्क यू सो मच हेलो पजी भन्नुभएको छ हाई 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 र ओके ब्याकुली भन्ने भिडियो हेर्नु होला ब्याकुली युट्युबमा आइसकेको छ एमएमएस इन्टरटेनमेन्टमा चाहिँ सर्च गर्नु होला त्यहाँ चाहिँ अलरेडी छ सँगसँगै आज 4 बजे अबको 45 मिनटपछि ठ्याक्कै 45 मिनटपछि फिक्का फिक्का भन्ने भिडियो चाहिँ कमल खत्रीको युट्युब च्यानलमा अपलोड भइसकेको छ प्रिमियरमा छ त्यो गरेर लाइक गर्नु होला अनि सेट रिमाइन्डर गर्नु होला हुन्छ नि 4 बजी ठ्याक्कै हेर्नु होला लभ सङ छ उहाँको रेगुलर लभ सङ जस्तै लभ सङ छ एकदम मिठो बनेको छ र यसमा साथ दिनुभएको छ मेलिना मैनालीजीले अहिले भोइस अफ नेपालमा पनि उहाँ राम्रो भइरहेको छ उहाँको होइन भोइस अफ नेपालको पनि राम्रो एउटा प्रतिस्पर्धी हुनुहुन्छ र उहाँलाई पनि गुड लक जित्नु होला सँगसँगै यसमा म छु र अनिसाजी हुनुहुन्छ यसमा मोडलिङ गरेको चाहिँ मलाई साथ दिएको र पवन सुस्लिङ हाम्रो एडिटर र क्यामराम्यान हुनुहुन्छ र सँगसँगै भीमफेदी गाइजको निर्मल ब्रोले चाहिँ यसलाई डाइरेक्सन र कोरियोग्राफी गर्नुभएको छ जुन भीमफेदी गाइजमा डान्स गर्नुहुन्छ उहाँ निर्मल ब्रोले चाहिँ यसमा कोरियोग्राफी गर्नुभएको छ लभ सङको हेर्नु होला है कस्तो भएको छ हेर्नु होला र गीत एकदमै मिठो गीत छ अडियो एकदमै राम्रो भएको छ र अडियो एकदमै राम्रो अडियोलाई भिडियो पनि राम्रो गर्ने कोसिस गरेका छौँ हामी सबैले सो सपोर्ट गर्नु होला थ्याङ्क यू हाई पल्जी आई एम मधुरानी ठकुरी फ्रम हेटोडा मैले अस्ति नै हजुरलाई मेसेज सेन्ड गरेको थिएँ बट यु डिडन्ट रिप्लाई रे मधु ठकुरी हाई मधुजी थ्याङ्क यू सो मच र सरी है अस्ति देखेन मैले मेसेज देखेन हजुरको ओके टिकटकमा एकछिन आउँछु म
यहाँ चाहिँ अब स्किप धेरै भइरहेको छ कि मेसेजहरू पढ्नै पाइँदैन यहाँ चाहिँ। प्रिय साई सङ्गम थ्याङ्क यू, अनामिका थ्याङ्क यू फेरि पनि, वर्षु डङ्गल विनिता कुँवर, रोमिका पौडेल, शर्मिला गेवाली। तर मेरो युट्युब च्यानल छ हेर्नु न, शर्मिला गेवाली रे। ल शर्मिला गेवाली सर्च गर्नु ल, सब्सक्राइब गर्नु ल सबैले है त। अनामिका थ्याङ्क यू, मङ्गोलियन 182 थ्याङ्क यू सो मच, उहाँलाई फलो ब्याक गर्नु होला। सिमरन अफिसियल थ्याङ्क यू सो मच, उहाँलाई पनि फलो ब्याक गर्नु होला सबैले। तीर्थराज गौतमजीलाई पनि फलो ब्याक गर्नु होला, 20 छ लास्टमा। पल्जी सेसे भन्नुभएको छ फेसबुकमा, सृजना पौडेल थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। मलाई हजुरलाई लाइफमा एकचोटि भए नि भेट्नु मन छ भन्नुभएको छ पुष्पा भण्डारीले। हस् एक दिन भेट होला, तपाईँ कुन ठाउँदेखि हुनुहुन्छ मलाई यसो गर्नु होला, एक दिन भेट होला नि होइन, कसो नहोला र भेट्नुपर्छ हामी। तिमी र म घुम्न जाउँ न भनेको छ गीतले, त्यस्तै जाउँ न घुम्न हामी। मलाई घुमाउनु होला तपाईँको ठाउँ है, तपाईँको ठाउँमा इफ इनकेस म आयो भने मलाई घुमाउनु होला। बडी अलि बनाउनु पऱ्यो पल्जी रे दिनेश खड्का। बडी बन्दैछ, हुँदैछ। प्रदीप के लेख्नुभएको थियो उहाँले, हेर दा दर्शन म दाङ तुलसीपुरदेखि कहिले आउने हुन्छ दाङ रे, अफिसियल मनिषा। हामी भोलि आउँदैछौँ, हामी भोलि बिहानै 6 बजीतिर हिँड्दैछौँ अनि भोलि बेलुकासम्म आइपुग्छौँ होला दाङ तुलसीपुरमा। र भोलि नै सकभर भोलि नै हामी ह्यान्डओभर गरिदिन्छौँ अक्सिजन सिलिन्डर र कोभिडको मेडिसिनहरू, अनि भोलि नै फर्किन्छौँ होला सायद हामी। हेलो ह्यान्डसम, मलाई लास्ट मनपर्छ तपाईँ हुन्छ रिताले, रिता 8982 उहाँलाई फलो ब्याक गर्नुहोस् है, उहाँले मलाई मन पराउनुहोस् है, मनपर्छ अरे। मङ्गोलियन थ्याङ्क यू। हेलो दा आइ एम फ्रम रुकुम वेस्ट एम राज रे, एम राज वाओ डरलाग्दो नाम एम राज। साउन्ड मिट भयो हजुरको भन्नुभएको छ हो र, बौता पोखरेल साउन्ड मिट भएको छैन होला। साउन्ड मेरो मिट भएको छ र भन्नु होला है सबैले। र सबैले आफ्नो केयर गर्नु होला, अनावश्यक काममा चाहिँ बाहिर ननिस्कनु होला, आवश्यक काममा मात्रै बाहिर निस्कनु होला, अनि दूरी चाहिँ मेन्टेन गर्नु होला, काम गर्नु होला है। मेन कुरा भनेको चाहिँ मान्छेसँग प्रत्यक्ष चाहिँ हामी नजिक हुनु भएन, नजिक नहुनु बित्तिकै हाम्रो चाहिँ यो कोभिडलाई हामी कम गर्न सक्छौँ, त्यति मात्रै हो मेन कुरा चाहिँ। साथीभाइहरूसँग टाढै हुनुहोस्, यसमा अहिले चाहिँ यो अवस्था 1-2 हप्ता भन्नु अहिले सरकारले चाहिँ आह्वान गर्नुभएको छ, आफ्नो एकदमै नजिकको मान्छेलाई पनि नभेट्नुहोस् अहिले चाहिँ 1-2 हप्ता छ नि होइन, 1-2 हप्ता चाहिँ हामी केयर गरौँ, त्यसपछि त छँदैछ नि त्यो जिन्दगी बाँकी छ। हेलो पल्जी, म लक्ष्मण लिम्बू खुल्दुली 2। ओहो लक्ष्मणजी के साल खबर? खुल्दुली 2 को लागि कुराकानी गर्नु थियो हजुरसँग अरे। खुल्दुलीमा हामी म र स्वस्तिमा थियौँ, हामी एकदम मन पराइदिनु भएको थियो। ल ओके हुन्छ नि, हामी कुरा गरौँला नि त है, मलाई मेसेज गर्नु होला, पर्सनल मेसेज गर्नु होला, त्यसपछि हामी फेरि 2 को लागि सल्लाह गरौँ ल। ओके ल अब चाहिँ म निस्किनु पर्छ फेरि, अब यहाँ मेसेज आइसक्यो मलाई 4 बजीतिर चाहिँ औषधि लिन जानुपर्ने छ म हाम्रो भोलिको लागि, दाङको लागि, कोभिडको लागि। त्यही म दिपान्सु चिन्नुभयो, हामीले एलआरएमा सँगै सुट गरेको याद छ नि दिपान्सु। ओ ब्रो के छ दिपान्सु ब्रो, के छ खबर? एलआरएमा चाहिँ हामीले चाहिँ आँखामा आउनु सबै गरेको थियौँ, म बजिहाल्छु आँखामा सबै। र एलआरए स्कुललाई थ्याङ्क यू, त्यहाँको म्याम, त्यहाँको सर सबैलाई र त्यहाँको स्टुडेन्टहरूले सबैको नाम चाहिँ मलाई याद छैन, तर दिपान्सु ब्रोको नाम चाहिँ ट्याक्कै सम्झेँ मैले। थ्याङ्क यू ब्रदर, एकदम सपोर्ट गर्नुभयो तपाईँहरूले। र भिडियो कस्तो लाग्यो हेर्नुभयो, भिडियो सेयर गर्ने होला है, आँखामा आउनु सबै। पूर्व घुम्न भएको छ कि छैन दादा भन्नुभएको छ अनिता दाहालले। पूर्वमा धेरै घुमेको छैन, हल्का हल्का घुमेको छु, म थोरै घुमेको छु, अलिअलि घुमेको छु। म सुटिङ चाहिँ हाम्रो इलाममा भएको थियो, हाम्रो म यस्तो गीत आउँछु 2 को, अनि त्यही बेला घुमेँ म इलामको, लगभग इलाम भन्दा पनि हामी चाहिँ इलामभन्दा माथि पुगेको थियौँ अझै होइन। सो घुमेको छु, अलिअलि घुमेको छु म।
नमस्ते पलजी, म पनि निहाल्दैछु है डियर युवराज, थ्याङ्क यू सो मच। ओके, चितवनतिर नि आउनु पर्यो सर भन्नुभएको छ एडवर्ड किङले। आउनेछौँ हामी, पछि आउनेछौँ। बिक्की लिम्बू दाइ मलाई लानु न सुटमा भन्नुभएको छ, कसरी लानु, मैले लानु मिल्दैन। प्लिज पोखरा आउनु न है भन्नुहोस् साङ 199177ले। पोखरा भर्खर अस्ति आएँ म, लकडाउन हुने बेला ठ्याक्कै म आएँ, पोखरामा थिएँ र आज रिलिज हुन लागेको गीत पनि पोखरामै सुटिङ भएको थियो र लकडाउन त्यहाँ पोखरा चाहिँ बन्द भएपछि हामी ठ्याक्कै काठमाडौँ फर्केका थियौँ। हामी भर्खर 18-19 दिन अगाडि चाहिँ 20 दिन अगाडि। फिक्का फिक्का है गीतको टाइटल चाहिँ फिक्का फिक्का छ, त्यो हेर्नु होला, युट्युबमा रिलिज हुनै लाग्यो। अब लगभग अब 37 मिनट बाँकी छ, 37 मिनट बाँकी छ, अब 4 बजी रिलिज हुँदैछ, हेर्नु होला। आफ्नो पनि केयर गर्नुहोस् है भन्नुभएको छ बबिता पोखरेलले। ओके बबिता, तिमी पनि केयर गरेर आफ्नो है। यस्तै सामाजिक काम गर्दै जानु रे हिमलाल शर्माले। हस् हिमलाल सर, युवा रियल हिरो भन्नुभएको छ। अछाम घुम्नु भएको छ पल्ला र अरे बिन्दास घरती। म पश्चिम चाहिँ म गएको भनेको टिकापुरसम्म पुगेको छु होइन, सरी कर्णालीसम्म, कर्णालीको पुलसम्म पुगेको छु म। त्योभन्दा उता चाहिँ म पुग्नु पाएको छैन अनफर्चुनेटली। तर म आउने मन छ, एकदमै मलाई घुम्नु मन छ। पश्चिम भनेको सुर्खेत गएँ अस्ति, अनि कालीकोटी पुगेँ, अनि लास्ट टाइम राहतको लागि त्यति घुमेको छु म, घुम्नै पाएको छैन। त्यस जाने आउने मात्र भएको छ, तर घुम्नु पाएको छैन म। विवास कडेल हाई, थ्याङ्क यू। दिना साई ठकुरी दादा, वेलकम टु पोखरा, हाई थ्याङ्क यू। पोखरामा चाहिँ आइरहन्छु म। अलराइट, ओके, यति भन्दै अब चाहिँ म बिदा माग्छु। म चाहिँ अब 4 बजी त्यहाँ पुग्नुपर्ने छ। औषधि लिन मेरो टिम तल आइसकेको छ, सो म निक्लिन्छु अब चाहिँ। आफ्नो केयर गर्नु होला, स्टे सेफ एभ्रिवन। र ब्याकुली भन्ने भिडियो चाहिँ हेर्नु होला, मेरो लिङ्कमा पनि क्लिक गर्नु होला, त्यहाँ माथि स्ट्याटसमा मैले चाहिँ डिस्क्रिप्सनमा दिएको छु लिङ्क, हेर्नु होला। ब्याकुली है, ब्याकुली हेर्नु होला। र आज 4 बजे कमल खत्री युट्युब च्यानलमा चाहिँ फिक्का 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 यहाँ फिक्का लाग्छ मलाई भन्ने गीत चाहिँ हेर्नु होला। ओके, एसएमएस पढ्नु मगरी मोरङ आउनुहुन्छ अरे। मोरङ पछि आउँछु, अहिले केही प्लानै छैन मेरो कि। दाङको जस्ट हामी चाहिँ भोलि दाङ जाँदैछौँ, दाङ पछिको प्लान चाहिँ अब गर्दैछु म कहाँ जाने भनेर। दादा मेरो सपना भनेको यो फिल्म इन्डस्ट्रीमा चिन्नु छ, बट कोही छैन सपोर्ट गर्ने। 7-8वटा भिडियो गरी बट एकदम गाह्रो हुँदो रहेछ दादा यो लाइनमा, आफ्नो कोही नहुँदा। अस्मि थापा, यस्तो हुन्छ, आफ्नो कोही नहुँदा चाहिँ पहिला जस्तो छैन अहिले। आफ्नो कोही नहुँदा केही हुँदैन यहाँ, आफ्नो हुनेलाई चाहिँ सपोर्ट र आफ्नो नहुनेलाई चाहिँ सपोर्ट नहुने छैन होइन। के अरे आफ्नो ट्यालेन्ट हो मेन कुरा। तपाईँ ट्यालेन्टेड हुनुहुन्छ भने चाहिँ अलरेडी कोही चाहँदैन यहाँ चाहिँ सपोर्ट गर्ने। हामी दर्शक हुनुहुन्छ, हामीसँग दर्शक हुनु पऱ्यो, मेन कुरा दर्शक चाहिँ हुनु पऱ्यो। दर्शक भएपछि हामीलाई त्यस्तो आफ्नो मान्छे कोही चाहँदैन हामीलाई, त्यो चाहिँ याद गर्नु होला। आफ्नो चाहिँ ट्यालेन्ट सो गर्ने हो यसमा चाहिँ होइन। यो अलिकति हाम्रो यो म्युजिक भिडियोमा होस् या होइन फिल्ममा चाहिँ, सो आफ्नो ट्यालेन्टलाई चाहिँ यहाँ कदर गर्ने ठाउँ भइसकेको छ। त्यही हेरेर नआत्तिनुहोस्, तपाईँको हुन्छ नि, काम गर्दै जानुहोस्, एक दिन सक्सेस भइहाल्छ नि। को होला त्यो कहिले आउँछ पल्सर भन्दा छ निशान्त खनालले। आउँछ, अब छिट्टै आउँछ, म इन्फर्म गर्नेछु तपाईँलाई 1-2 हप्तामा। नोभेम्बर किङ, थ्याङ्क यू सो मच गिफ्टको लागि। केसी विवेक रियल हिरो भन्नुहोस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू। हामी सबै रियल हिरो बन्नुपर्छ, तपाईँ पनि रियल हिरो बन्नुहोस्। आफ्नो साइडदेखि हुन्छ नि, गाह्रो परेकोलाई सम्पूर्णलाई चाहिँ तपाईँले हेल्प गर्नुहोस्। तपाईँले एकजनालाई मात्र हेल्प गर्दा पनि हुन्छ होइन, सक्दो हेल्प, त्यो पनि हेल्प गर्नै पर्ने छैन। तपाईँले के सक्नुहुन्छ, तपाईँले जे सक्नुहुन्छ त्यो हेल्प गर्नुहोस्। हुन्छ नि, फिजिकल्ली हुन्छ कि पैसाले हुन्छ कि होइन, त्यहाँ गएर तपाईँ उभिए पनि त्यहाँ सपोर्ट हुन्छ कसैलाई। सपोर्ट गर्नुहोस्, रियल हिरो तपाईँ आफै भन्नुहोस्। टोमिस लिम्बू थ्याङ्क यू। निश्चल थ्याङ्क यू। उत्तम _77 थ्याङ्क यू। सिर्जन थ्याङ्क यू। निश्चल अशोक चन्द 56 थ्याङ्क यू। दाङ लमैबाट भन्नुभएको छ प्रतीक पोखरेलले। ओके, दाङ लमै पनि भोलि आउँछौँ हामी, मेरो साथी छ लमैमा,
भरत अधिकारी, उसको पनि हामी एकछिन पस्छौँ होला भोलि, भेट्छौँ होला उहाँलाई। बबिता पोखरेल वान अफ द के हाई बबिता, केयर गरेर राख्नु। रमेश चन्द्र बाजुरादेखि हुनुहुन्छ, हाई। म त हजुरको जुनसुकै भिडियो पनि हेर्ने गर्छु नि रे। मरिस मन चौधरी, थ्याङ्क यू सो मच, थ्याङ्क यू सङ्गारी। दिन गिनगिनकै हेर्नुभयो थारूसँग, त्यसलाई पनि एकदम माया गरिदिनु भएको छ। 50 लाख पुगिसकेको छ, यसको लागि धन्यवाद। 50 लाख पुग्नु लाग्यो, सरी म हेरिहाल्छु कति भयो भनेर। ओके 4.9 एम पुगिसकेको छ र अबको 2-3 दिनमा पनि यो पनि 50 लाख पुग्छ। दिन गिनगिनकेको होल टिमको तर्फबाट सबैलाई थ्याङ्क यू। अनि सँगसँगै अनि आँखा माउन सपनी पनि 50 लाख भन्दा धेरैले हेरिसक्नु भएको छ, यसको लागि पनि थ्याङ्क यू। सुर्ती मार्दैलाई पनि 40 लाखले हेरिदिइसक्नु भएको छ, यसको लागि पनि थ्याङ्क यू। सबै गीतलाई माया गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। ओके दिन गिनगिनकै बज्यो त्यहाँमा। यसलाई दाङ कहिले आउने हो? देवकेसी दाङ भोलि आउँछ, हामी दाङ भोलि आउँदैछौँ। भाइ के छ खबर, आफ्नो ख्याल राख्नु है भन्नुभएको छ मनिषा लम्साल दिदीले, थ्याङ्क यू सो मच दिदी, थ्याङ्क यू सो मच। अशोक चन्द थ्याङ्क यू फर द गिफ्ट, लाइक यो म्युजिक भिडियो। तिला चन्द थ्याङ्क यू सो मच, थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। मेरो तपाईँको जोडी सो ब्युटिफुल, थ्याङ्क यू सो मच, थ्याङ्क यू। हे दादा भन्नुभएको छ, हाई हाई। ओके म चाहिँ अब जानुपर्छ, फोन आएको छ तलबाट। र प्लिज आफ्नो केयर गर्नु होला, स्टे सेफ, आफ्नो फ्यामिलीलाई केयर गर्नु होला। र ब्याकुली भन्ने भिडियो चाहिँ आएको छ, हेर्नु होला, ब्याकुली सर्च गर्नु होला युट्युबमा। त्यसपछि आज 4 बजे अबको 31 मिनटपछि 31 मिनटपछि ठ्याक्कै आधी घन्टापछि फिक्का फिक्का भन्ने चाहिँ गीत आउँदैछ कमल खत्रीको च्यानलदेखि। कमल खत्री युट्युब च्यानलमा गएर सर्च गरिहाल्नुहोस्, हेरिहाल्नुहोस्, त्यहाँ प्रिमियर भइसकेको छ, त्यहाँ गएर लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। म पनि एकछिनमा फेरि त्यहाँ कमेन्ट पढ्नेछु एकछिनमा। सो त्यही भन्न चाहन्छु, थ्याङ्क यू सो मच। हुन्छ अहिलेसम्म मसँग बसिदिनु भयो, थ्याङ्क यू यसको लागि। पसिना पनि आइसक्यो मलाई, तलबाट बोलाइसक्यो मलाई। हस् ओके अलराइट, ल आफ्नो ख्याल राख्नु होला है त। र जतिले मलाई गिफ्ट सेन्ड गर्नुभयो थ्याङ्क यू, जतिले कमेन्ट गर्नुभयो थ्याङ्क यू, जतिले लाइक गर्नुभयो थ्याङ्क यू, जतिले सेयर गर्नुभएको छ उसको लागि पनि थ्याङ्क यू। स्टे सेफ है, स्टे सेफ। एकदमै अहिले चाहिँ खेलवाड गर्नु चाहिँ छैन, यो कोभिडको सेकेन्ड फेज चाहिँ एकदम डेन्जर छ अरे। सबैलाई देखिराख्नु भएको छ, कतिजनाको ज्यान गइसकेको छ, कतिजना हुन्छ नि अब हस्पिटलमा हुनुहुन्छ, कतिजना घरमै बिरामी भएर बस्नु भएको छ। सो आफ्नो एकदम ख्याल राख्नु होला है। ओके हामी पनि ख्याल राखिरहेको छौँ र भोलि टाङमा कोही हुन्छ उतै भेटौँ होला। थ्याङ्क यू सो मच। र ब्याकुली भिडियो चाहिँ हेर्नु होला, ब्याकुलीमा चाहिँ मगर भाषा पनि छ। मगर भाषा कस्तो लाग्छ तपाईँहरूलाई? बुझ्नेलाई ठिक छ, नबुझेकोलाई चाहिँ नाकु माया नाकु भन्ने चाहिँ के रहेछ भनेपछि मेरो माया तिमीलाई र तिम्रो माया मलाई भन्नु रहेछ, मलाई पनि थाहा थिएन। अनि यो गीत ल नाकु माया नाकु भने नाउ माया समथिङ के ल हेर्नु होला भिडियो है, युट्युबमा छ ब्याकुली भनी सर्च गर्नु होला, नभए MMS इन्टरटेनमेन्टमा सर्च गर्नु होला है त। ल म पनि एकदम बिजी छु अहिले, म बाहिर निस्किनु पर्ने छ। 4 बजे बन्द हुँदैछ हस्पिटल, त्यहाँ सामान औषधि लिन जान्छु म। सो ओके टेक केयर, बाई बाई। फेरि म लाइभमा आउँछु, भोलि लाइभ आउँछु, म बाटोबाट आउनेछु लाइभ, ताङ जाने बेला है त, उतै भेटौँ होला, लाइभमा भेटौँ होला है। थ्याङ्क यू अहिलेसम्म। मेसेज पछि पढ्नेछु, तपाईँ कतिको पढ्यो कतिको पढ्न, यसको लागि सरी, आफ्नो केयर गर्नु होला। थ्याङ्क यू, बाई।